शान्त सुन्दर यो चारैतिर हरियाली बस्ती भएका ठाउँमा फेरि पनि दोस्रो भिडियोको लागि उपस्थित भइसकेको छु। म टासी लामा र सुरेन्द्र लामा र आजको टपिक लिएर आएको छु एचके फार्म हाउस वडा नम्बर 2 दुलखेल रवि फेदीमा। फेरि दोस्रो भिडियोको लागि हामी त्यहाँ उपस्थित भएका थियौँ र सँगसँगै तरकारी खेतीको लागि पनि टनेला बनाउनु भएको रहेछ। त्यसैले छोटो मिठो कुराकानीको लागि हरियर कोइरालाजीसँग गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। सफलता हुन सबै चाहन्छ, तर त्यो सफलता हुनको लागि आफ्नो काम र जोस जागरलाई निरन्तर गर्न सक्छु भन्ने हिम्मत जुटाई सफल हुन सिक्नुपर्छ। त्यसैले वैदेशिक रोजगारी जानको सट्टा नेपालमा केही गरौँ भन्ने हिम्मत जुटाऊ। नमस्कार दाई, सन्जय हुनुहुन्छ? नमस्कार, सन्जय छु। अब आज पनि हामी फेरि एचके फार्म हाउसमा आइपुग्यो तपाईँको बाख्रा हेर्नलाई। अनि पहिलो पटक पनि आएको थियौँ, अब फेरि आज पनि यसो इन्टरभ्यू लिउँ भनेर यहाँ तपाईँको माझमा आइपुग्यौँ। को लागि खसी बोका कतिको उत्पादन गर्नुभएको छ त तपाईँले? अहिले चाहिँ मसँग 10 खसी छन्। अब आज घटस्थापनाको दिन हो, आजसम्ममा चाहिँ 8 खसी बुक भइसक्यो, अब 2 चाहिँ बुक हुनु बाँकी छ। अब खसीको एकदम डिमान्ड छ, सबैजना सोध्न आउनुहुन्छ मलाई खसी देऊ भनेर। हाम्रो प्रोडक्सन एकदम राम्रो छ, अब हामीले त्यस्तो अर्ग्यानिक घाँस नै मात्र खुवाइरहेछौँ, अरू केही खाएको छैनौँ। दानाहरू पनि त्यस्तो धेरै खुवाउँदैनौँ, घाँसैमा बढी जोड दिएका छौँ। अब यसपालिको दसैँमा त अब 10 उत्पादन गर्नुभएछ खसी बोका, होइन? अब आगामी आउने दसैँमा चाहिँ के कतिको लक्ष्य लिनुभएको छ? अब कतिवटा बोका खसी उत्पादन गर्ने भन्ने लक्ष्य लिनुभएको छ तपाईँले? अब आउने दसैँमा चाहिँ मेरो सङ्ख्या अलि अहिलेको भन्दा धेरै नै हुने हुन्छ। अब अहिले नै कार्तिक मङ्सिरमा गरेर यो 9 बाख्राले पाउने छ, तिनीहरू पाउँदाखेरि त अर्को वर्ष त सङ्ख्या धेरै हुन्छ। अब अहिले अब आउने माघसम्ममा फेरि 10-11 खसी बोका तयार हुन्छ, त्योभन्दा पछि फेरि दसैँमा अर्को लट निस्किन्छ, 6 महिनाको लट गरेर निस्किन्छ। अनि यो व्यवसायबाट तपाईँ एकदम आत्मसन्तुष्टि भइरहनु भएको छ त? म एकदम खुसी छु, मलाई गर्न अझै बढी गर्न मन छ, एकदम खुसी छु। अनि तपाईँको अनि यो व्यवसाय अब जबदेखि लिएर अनि यो बाख्रा व्यवसायदेखि लिएर यो घरमा पनि फार्मेसी रहेछ तपाईँको, होइन? अनि कहाँ कहाँ मात्र भ्याउनुहुन्छ त के 24 घन्टामा कति घन्टा सुत्नुहुन्छ है तपाईँ? म चाहिँ बेलुका 9 नै काममा व्यस्त हुन्छु, अनि बिहान चाहिँ 5 उठ्छु। अनि यति धेरै व्यवसाय गर्नुभएको रहेछ, अनि कसरी म्यानेज गर्नुहुन्छ त तपाईँले? टनेलदेखि लिएर बाख्रा फार्मदेखि लिएर, होइन, अब अफिससम्म फार्मेसीसम्म कसरी हेरिरहनु भएको छ त त्यो बताइदिनु। अहिलेसम्म गरेकै छु, भ्याकै छु, अब यही अनुसार गरिरहेको छु, भ्याकै छु मैले, त्यस्तो समस्या भएको छैन। तपाईँको यो आम्दानी स्रोत चाहिँ धेरै ठाउँबाट रहेछ, अनि जागिर नखाए पनि यसै कृषि फार्मबाटै केही गर्न सकिएला नि त? अब जागिर चाहिँ मैले अब पहिलादेखि नै 15-16 भयो काम गरेको, अब आफ्नो पेसागत पेसाको कुरा पनि हुन्छ, मलाई अब आफू चस्मा बनाउने पेसा चाहिँ छोड्न मन लाग्दैन। आफ्नो पेसागत सम्मानको लागि र आफ्नो पेसागत इज्जतको लागि पनि मैले जागिर गरिरहेको छु। हो, यहाँ त बाख्रा फार्मसँगै ठुलो टनेल पनि गच्छको बनाउनु भएको रहेछ, थरी थरीको तरकारीहरू पनि रोप्नु भएको रहेछ, के व्यवसाय गर्नुहुन्छ तपाईँले? यो टनेलमा चाहिँ यो आफूलाई घरियासी खानालाई चाहिँ अर्ग्यानिक यो विषादी नराखिकन चाहिँ टनेलमा एउटा चाहिँ प्रोडक्सन निकालेर आफूलाई खान प्रयोग गर्न यताउति साथीभाइलाई बाँड्नलाई चाहिँ मैले रोपिया हो यो। अब यसमा चाहिँ यहाँ गोलभेडा छ, यो बन्दा भयो, यो काउली भयो, त्यो ब्रोकाउली भयो, यो रायोको साग, यता खोर्सानी छ। अब यहाँ चाहिँ यो रायोको साग हिजो रोपेको, यहाँ चाहिँ धनियाँ रोप्या छ, यहाँ चम्सुर रोप्या छ, यहाँ पालुङ्गो रोप्या छ, अनि ऊ यहाँ पर मुला रोपेको छ। यो चाहिँ अब लसुन रोप्नलाई ठिक्क पारेको हो, हिउँदमा लसुन रोप्नलाई। यता यो अम्बाको बोटहरू, त्यो एभोकाडो हो, यो चाहिँ समीको बोट भयो, अनार पनि रहेछ, एभोकाडोको बोट ऊ यो कुरिलो पनि छ, कुरिलो पनि छ।
तपाईले चाहिँ बाख्रालाई खुवाउनको लागि कुन कुन जातको घाँस खुवाउनु भएको छ त? मैले चाहिँ विभिन्न प्रकारको घाँसहरू रोपेको छ यहाँ। सबैभन्दा धेरै चाहिँ नेपियर छ। नेपियरमा चाहिँ CO3, CO4, CO5 छ। CO5 चाहिँ झुसहरू नहुने, बाख्राले राम्रोसँग खान्छ। CO5 चाहिँ उन्नत जातको हो। यो चाहिँ भर्खर पोहोरदेखि लगाएको हो। त्योभन्दा अगाडि चाहिँ CO3 र CO5 थियो। अनि त्यसपछि डेस्मोडियम छ, अनि भटमासे छ, बदामे छ, अनि त्यसपछि किम्बु, कुटमिरो, सेउला, तिमिला। सेउला त मसँग प्रशस्तै छ, अमृसो पनि छ। विभिन्न किसिमका सेउलाहरू चाहिँ मिक्स बनाएर खुवाउने गरेको छ, भुसा काटेर। अनि तपाईँले घाँसको व्यवस्थापन चाहिँ कहाँ गर्नु भएको छ? यो मैले घाँस चाहिँ घर वरिपरि आफ्नै बारीमा चाहिँ उन्नत जातको घाँसहरू रोपेको छु। अब विभिन्न क्लस्टर वाइज छ यो घाँसहरू, तपाईँ आफै देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, प्रत्येकको फोटो खिचेर लानुहोस्। राम्रो छ घाँसहरू, राम्रोसँग म्यानेज गरेर छ। अनि यो आफ्नै जग्गा हो कि भाडामा लिनु भएको छ? यो चाहिँ आफ्नै जग्गा हो, यसमा भाडा लिएको छैन। जम्मा 18 रोपनी प्रयोग भएको छ जग्गा। सबै यो घाँसी घाँस आफ्नै जग्गामा घाँस छ। त्यसपछि माथि बारी छ, त्यो जय घाँस रोप्छु। त्यहाँ चाहिँ जय घाँस लगभग 7 रोपनी जतिमा चाहिँ जय घाँस रोप्ने गरेको छ हिउँदको लागि। कति केजीको छ सर यो? अन्दाजी लगभग 55 किलो जति होला, एक वर्षको भयो उमेर। यदि तपाईँहरूलाई दसैँको लागि खसी बोका चाहिएमा हरिहर कोइरालाजीसँग सम्पर्क राख्नुहोला। उहाँको नम्बर रहेको छ 9841453135। 9841453135 कल गरी बुझ्न सक्नुहुनेछ। यो बाख्रा कति कति हजार? यो खसी होइन, यो खसी हो, तर यो बेच्ने बेला भएको छैन। बेच्ने बेला भएको यहाँसम्म मन देख्छ। अनि नेपालमै गरे चाहिँ के हुँदैन होइन? यो उदाहरण तपाईँबाटै थाहा भइहाल्छ। अब वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ? अब गऱ्यो भने नेपालमा सब थोक छ, मिहिनेत गर्नुपर्छ। विदेशमा गर्ने परिश्रम यहीँ गऱ्यो भने त्यहाँभन्दा बढी नै आमदामी हुन्छ। नेपालमै गर्न सकिन्छ, आफ्नो देशलाई नै राम्रो बनाउनुपर्छ भन्न चाहन्छु। अब विदेशमा 50,000 कमाउनु र नेपालमा 10,000 कमाउनुमा, नेपालमा 10,000 कमाउनुमै गर्व हुन्छ। त्यसको कारण जे गर्छौँ नेपालमै गरौँ, नेपालमै छ सब थोक, यहीँ गर्नुपर्छ हामी सबले। नमस्कार। नमस्कार। अनि छोराले यति धेरै प्रगति होइन अब मेहनत गर्नुभएको छ, अनि के भन्न चाहनुहुन्छ त? एकदम खुसी छु म। यति धेरै व्यस्तता हुने दाइले पनि अब समय उपलब्ध गराएर चाहिँ हामीलाई समय दिनुभएको छ, त्यसको लागि धन्यवाद। अनि वेलकम, यहाँहरूलाई फेरि पनि आउनु होला। म यो पशुपन्छी तथा कृषि फर्ममा यहाँहरूलाई स्वागत छ, जहिले पनि आउन सक्नुहुन्छ। हस् त, धन्यवाद।